कविनाथ समारंभम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यंताम वंदे गुरु परंपरा यति पति पद भृंगम कौशिकाधीश चंद्रम सठरि उमत सत्तम वादि सिंहार्य भक्तम कमल नयन मार्या नंद वर्य शिष्यम सकल बुद्ध वरिष्ठम योगी राजं भजामि योगी राजं भजामि। श्रीमच्छठार्यति शेखर पाद भक्तम बाधूल रंग गुरु पाद सरोज भृंगम रघुनाथ कृपैक पात्रम श्रीमज्जनार्दन गुरुं शरणं प्रपद्ये लक्ष्मीनाथ समारंभां नाथयामुन मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परंपरां तस्मै रामानुजार्याय नमः परम योगिने यः श्रुति स्मृति सूत्राणां अन्तर्जरमसि सम्मत मंगलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मंगलम आपदाम अपहर्तारम दातारम सर्वसंपदाम लोकाभिरामम श्रीरामम भूयो भूयो नमामिहम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। अखिलेय प्रत्यनेक कल्याणिगताना स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूपः भगवान सर्वेश्वरः भगवान सर्वेश्वर श्रीमन नारायण को महति कृपाले भगवत चिंतन मनन करने सुअवसर मिलदा छ और परमात्माले यो जीवात्मालाई मानव जन्म दिनुहुन्छ यो पनि भगवान को महति कृपा हो। भगवान को कृपा नभईकन वास्तव यो जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्दैन। त्यस हुनाले हाम्रो शास्त्रले पनि यिनै कुराको व्यक्त गरेका छन्। यमैव यस्य वृणुते तेन लभ्य नायमात्मा प्रवचनै न लभ्य न मेधया न बहुना श्रुतेन यमैव यस्य वृणुते तेन लभ्य तस्यैस आत्मा विवृणुते तनु स्वाम। यो वेदको वचन वेदको पनि ज्ञान भाग उपनिषद्को वचन। कोही विद्वान हुनुहुन्छ उहाँले भन्नुहुन्छ म त प्रवक्ता छु ठुलो मलाई त भगवान मिलिहाल्नुहुन्छ मेधा शक्ति छ धारणा शक्ति छ शास्त्र मैले सबै जानेको छु त्यसरी भगवान मिल्ने हुनुहुन्न बहुना श्रुतेर मैले सबै सुनेको छु जानेको छु भन्ने हुन्छन् कोही कोही त्यस हुनाले मलाई अवश्य भगवान मिल्नुहुन्छ त्यसरी भगवान मिल्दैन। यमैले यस वृणुते तेन लभ्य भगवानले वर्णन गर्नुपर्छ उसलाई अनि त्यसले परमात्मालाई प्राप्त गर्न सक्दछ। त भगवानले सबैलाई किन वर्णन गर्नुहुन्न भनी पनि एउटा प्रश्न उठेको हुन्छ। तर भगवानले सबै शास्त्र दिनुभएको छ यो शास्त्र अनुसार चल कर्मयोग भनेको यो हो ज्ञान योग भनेको यो हो त्यसपछि भक्ति प्रपत्ति योग भनेको यो हो त्यस हुनाले मुक्ति चाहन्छ भने कि भक्ति योग गर कि ज्ञान योग गर के प्रपत्ति योग गर ज्ञान योगद्वारा पनि बहुनाम जन्मान्ते ज्ञानमानमाम प्रपद्यते धेरै जन्म पछि मात्र ज्ञानीले मलाई प्राप्त गर्छ भगवानले गीतामा आज्ञा गर्नुभएको छ। भक्त्या लभ्य स्तुनन्या अनन्य भक्ति हुनु पर्दछ मलाई प्राप्त गर्दछ अनन्य भक्ति कस्तो तैल धारा अविच्छिन्न स्मृति सन्तान रूपा भक्ति तेलको धारा जस्तो कति नटुटिकन सलल बगेको जस्तो त्यस्तो भक्ति हुनुपर्छ भनेर त्यो भक्ति पनि ज्यादै नै कठिनाई साधना धेरै गर्नुपर्ने हो। त्यस हुनाले भगवानले प्रपत्ति योग शरणागति योगको विधान गर्नु मामेकम शरण ब्रज सबै धर्मलाई छोड मेरो शरणागति गर गीतामा आज्ञा छ सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त सर्वपापयोः मोक्षयिष्यामि। तिमीले शोक गर्नु पर्दैन उपायन्तरलाई सबै छोड कर्म ज्ञान भक्ति भक्ति योग ज्यादै नै कठिन भएको हुनाले
कर्म कर फल का आश्रय न रहकर वर्णाश्रम उचित कर्म कर। कर्म योग तपस्तीर्थ दान यज्ञादि सेवनम छ भगवान को आज्ञा। तपस्तीर्थ दान यज्ञ आदि गर्नु त्यो पनि फलको आशा नगरिकन गर। त्यस कारण मनको शुद्धि हुन्छ। मनको शुद्धि भएपछि आत्माको स्वरूपको ज्ञान हुन्छ अनि भक्ति योगमा लाग्न सक्दछ। तैले धाराबाट अभिचिन्न सुकृत सन्धान रूपमा भक्ति त्यो हुनुपर्छ। त्यो पनि जान्दैन कठिन। त्यसमा ती योगलाई पनि छोडेर मेरो शरणागति गर भगवान्ले गीता 18 अध्यायमा आज्ञा गर्नुभएको छ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं। कति कतिले के सम्झन भने सर्वधर्मान् परित्यज्य भन्नुभएको छ, सबै धर्मलाई छोडिदिनु, त्यस भएर केही पनि गर्नु परेन। स्नान सन्ध्या वन्दन कर्म पनि गर्नु परेन। ब्राह्मण उचित वेदाध्ययन अरू पनि हवनादि कर्म पनि गर्नु परेन। त्यो भनेको होइन भगवान्ले मलाई प्राप्त गर्नुको निमित्त जति जति उपाय छन् त्यो उपायलाई अरू उपायलाई छोडेर मेरो शरणमा आऊ। उपायान्तर देवतान्तर पनि भनिन्छ। माम एकम भन्नुहुन्छ भगवान्ले, म एकको मात्र अरू देवतान्तरमा पनि समर्पित भएर उपाय रूपमा वर्णन नगर उनीहरूलाई। यसरी भगवान्को आज्ञा छ। त्यो सुनाले यो ज्ञान कर्मयोग भक्ति योग भन्दा पनि शरणागति योग, जुन शरणागति योगमा वैष्णव जन लागेका हुन्छन् त्यसैलाई वैष्णव धर्म पनि भनेर भन्यो। त्यो सुनाले त्यसमा भगवान्को कृपा नभए हुँदैन भनेको छ। भगवान्ले अलिकति पनि केही दृष्टि राख्नै परेको हुन्छ। कसरी राख्नुहुन्छ? एउटा महानास्तिक छ, भगवान्लाई गाली गर्यो, गाली गर्दा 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 आखिर भगवान्का नाम लिएर गाली गर्यो। भगवान्लाई त्यो गालीको प्रभाव के हो पर्दै पर्दैन। यस अवसरमा पनि भगवान्ले के सम्झिनु सम्झिनु, आखिर मेरै नाम त थियो। जस्तो कंसले बारम्बार त्यो विष्णुलाई मार्नुपर्छ, पतिलाई लगायो भगवान्का भक्तलाई समाप्त गर, मार्ने उपाय हो, गोबध गर, यो गर ऊ गर, दुनियाँसम्म भन्यो। रात दिन आफ्नो पूर्वजन्मको भगवान विष्णु पूर्वजन्ममा उसले भगवान्द्वारा आफ्नो सद्गति प्राप्त गरेको थियो। त्यसो हुनाले उसले चाहिँ त्यही स्मरण गर्दा गर्दा उसको मन शुद्ध भयो। जबकि देवीको विवाहको समयमा पनि आकाशवाणी भएको थियो, आठौँ घरबाट तेरो मृत्यु हुन्छ। तुरन्त चुल्ठो पक्रिएर तरवार उठाएको थियो। परन्तु जब भगवान् गर्भमा आउनुभयो त्यस अवसरमा उसले के भन्यो, अब यो गर्भवतीलाई मार्न हुँदैन, गर्भमा बालक छ, मेरी बहिनी हुन्, मैले यदि मारे भनेदेखि मृत्युको अवसरमा पनि अथवा त्यसपछि पनि मलाई गाली गर्दैछ। त्यसले भयले हुन्छ, करले हुन्छ, श्रद्धाले हुन्छ, जसरी पनि भगवान्मा समर्पित भयो भने भगवान्ले स्वीकार गर्छ। त्यस हुनाले अलिकति केही हुनु पर्यो नि। त्यस हुनाले कर्मयोग त्यस्तो हुन्छ। ज्ञानयोग भनेको जितस्थान परिशुद्धात्मा स्थिति, आत्माको स्थिति, आत्मालाई जान्नु, ज्ञान स्वरूप छ, आनन्द स्वरूप छ, अणु स्वरूप छ। त्यसरी आत्माको स्वरूपलाई जानेर त्यसमा लाग्ने ज्ञान हो। त्यसबाट मन शुद्ध भइसकेपछि ज्ञान योगमा लाग्दछ, ज्ञान योगमा लाग्दछ भक्तिमा पनि। त्यस्तो भगवान्ले सबै उपदेश दिनुभयो कि केही त हुनु पर्यो अनि मात्र भगवान्। कतिपय यसरी पनि भयभीत भएका हुन्छन् कि मैले त धेरै अपराध गरेको छु, ईश्वरको आज्ञा होस् शास्त्र, शास्त्र अनुसार म चलेकै छैन, विपरीत रूपमा मैले चलेको छु, पाप कर्ममा म बढी प्रवृत्त छु। त्यस हुनाले भयभीत हुन्छ, भयभीत हुन्छ, शरणमा जान पनि। त्यस हुनाले सत्सङ्ग गर्नु भनेर हाम्रो शास्त्रले आदेश गर्नुभएको छ। भगवान हुने परमात्मा हरिका भक्तहरूको सङ्ग गरेपछि अनि बल्ल आफ्नो स्वरूपको ज्ञान, सत्सङ्गद्वारा अनि संसारको त्यो विषय वासनाबाट अलिकति मन हट्दै हट्दै जान्छ। सत्सङ्गलाई अगाडि बढाइसकेपछि अनि बल्ल उसले भगवत शरणागति गर्ने इच्छा व्यक्त गरेको हुन्छ। नभए त डराएको हुन्छ। सत्सङ्गद्वारा उसलाई के मिलेको हुन्छ भनेदेखि, तिमी नडराओ, किन भगवान्मा यस्ता यस्ता गुणहरू छन्, अनन्त गुण छन्, ती मध्येमा पनि आश्रय सौकर्य पादक भनेर यस्ता गुण छन्, वात्सल्य सौशील्य सौलभ्य स्वामित्व, यस्ता यस्ता गुण भगवान्मा छन्। जीवात्माले जतिसुकै अपराध गरे पनि म हजुरको हुँ, तमेव उपाय भूतोमी, मेरा उपाय अरू केही पनि छैन, भगवान् हजुर नै हुनुहुन्छ भनेर आउँछ भनेदेखि वात्सल्य गुणको प्रयोग गर्नुहुन्छ भगवान्ले। त्यसका सारा दोषहरूलाई मिटाइदिनुहुन्छ अथवा स्वीकार गर्नु। वात्सल्य गुण त्यसैलाई भन्दछन्, एउटा गाईले वात्स्य जन्माइन्,
बाछोको शरीरमा फोहोर मैला कति कति लागेको थियो, तर आफ्नो भनी सम्झेपछि त्यो फोहोर मैलालाई पनि स्वीकार गर्छ, उसले चाटुट गरेर त्यो बाछालाई स्वीकार गर्छ। त्यो गुणलाई वात्सल्य गुण भनेर भनिन्छ, त्यो भगवान्ले वात्सल्य गुणको प्रयोग गरेर उसलाई स्वीकार गर्नु। त्यस हुनाले सौशल्य गुण पनि भगवान् छन्, त्यति महान भएर पनि सानो सानोसँग पनि साथमा रहने त्यस्ता गुण पनि भगवान्को साथ। महतो मन्दै सह निरन्तरेण संश्लेष भगवान सर्वेश्वर परब्रह्म परमात्मा ब्रह्म बसेर जुन दायाँ बायाँको पनि ख्याल नभएका त्यस्ता ग्वालवालहरूसँग नि मिलेर किन बस्नु, त्यो सौशल्य गुणको एउटा महत्व। त्यस हुनाले वात्सल्य गुण भगवान्मा छ भने सम्झेर शरणमा जाऊ, सौशल्य गुण छ भनेर म जस्तालाई पनि स्वीकार हुन्छ, म सानोलाई पनि भगवान्ले स्वीकार गर्नुहुन्छ। सौलभ्य गुण छन्, जसरी मन्दिरहरूमा भगवान्को प्रतिष्ठा भएको छ, सधैँ यस नेत्रले दर्शन गर्न पाइन्छ, भगवान्को कृपा कटाक्ष पनि मिलिरहेको हुन्छ। त्यस हुनाले यी सबै गुणको जब ज्ञान हुन्छ अनि भगवान्को शरणागति पनि गरेको हुन्छ, त्यो सत्सङ्गद्वारा नै जानिन्छ। स्वामित्व गुण त्यस्तो छ, सबै समयलाई स्वीकार गरे स्वामी सबैका त्यस्तो भगवान्को गुणहरू छन्। त्यस हुनाले यी कुराहरूलाई सत्सङ्गद्वारा जब ज्ञान हुन्छ अनि भगवान्को शरणमा जान्छ। भगवान्ले अनन्य चिन्तन भन्नु, अरूको चिन्तन पनि नगर भन्नु भगवान्ले, किन अनन्य चिन्तन भनेपछि अरू बाटो मोक्ष हुँदैन। आ ब्रह्म भुवनां लोकान् पुनरावर्तिनो जुन माम त्यति कमते या पुनर्जन्म न कुत्यते, भगवान्ले गीतामा आज्ञा गर्नुभयो, यहाँदेखि लिएर ब्रह्म लोकसम्म जहाँ गए पनि फेरि जन्म मृत्युमा आउनै पर्दछ, आउनै पर्दछ, पुण्य जब सकिन्छ अनि भोगेर फेरि आउँछ। माउ पेतुको हुन्थे या पुनर्जन्म नबित्ते, मलाई प्राप्त गर्छ फेरि पुनर्जन्म हुँदैन, जन्मबाट छुट्दछ, मुक्ति हुन्छ। भगवान्ले गीतामा आज्ञा गर्नुभयो, कसैबाट पनि मोक्ष सम्भव छैन भनेर चाहिँ समझ्नुपर्ने पर्दछ। श्रीमद् भागवतमा पनि ठाउँ ठाउँमा यस्ता यस्ता प्रसङ्गहरू आएका हुन्छन्। स्वयं ब्रह्माजीले पनि बेला बेलामा भगवान्को सानिध्यमा प्रार्थना गर्नुभएको छ, जुन समयमा भगवान्को उच्चारण अथवा वस्त्रधारण गर्नुहुन्थ्यो, आफ्नो ग्वालवालहरूको साथमा बनाउनु जानुहुन्थ्यो। भगवान् कहिले कहिले यसो बाछा बाछा कहाँ गए भनेर यसो खोज्न जाँदाखेरि ब्रह्माजीले हरण गरेर लगिसक्नु भएको हुन्थ्यो, त्यसपछि यता ग्वालवालहरू पनि लगिसक्नु भएको हुन्थ्यो। पछि जब एक वर्ष पछि भगवान्ले आफू स्वयं ग्वालवाल बनिदिनुभयो, आफू सबै बाछा बाछीहरू बनेर दैनिक जो गोचारण गर्नुहुन्थ्यो त्यो रूपमा रहन लाग्नु भएको थियो, ब्रह्माजीलाई थाहा भयो, जब शरणमा आउनुभयो कति दुखी भएर उहाँले प्रार्थना गर्नुभयो, यिनीहरू बिन्दिन कति कति प्रार्थना गर्नु प्रार्थना गर्नुभएको छ। उहाँले श्रेया श्रुतिम भक्ति मुदस्य देवी वो क्लिशन थिए केवल बोध लब्धे त्यसा मसो क्लेशले अवशिष नान्यता ठुलो प्रसाद मुक्ति हजुरबाट मात्र हुन्छ भनी यस श्लोकमा तात्पर्य छ। हजुरमा जब यो जीवात्मा समर्पित हुन्छ हजुरमा भक्ति गर्दछ त्यसले हजुरलाई प्राप्त गर्दछ, परन्तु ममा ज्ञान छ सबै शास्त्रको ज्ञान छ सबै ज्ञान छ भनेर त्यसरी मिल्ने होइन, त्यो ज्ञान चाहिँ भक्ति रूपमा परिणत हुने। श्रेया श्रुतिम भक्ति मदस्य त्यो विभो, भक्ति के हो? मुक्तिको लागि एउटा साधन हो। त्यस हुनाले त्यो मुक्तिलाई त्यो भक्तिलाई छोडेर केवल ज्ञानद्वारा नै ईश्वरलाई प्राप्त गर्छ भनेर लाग्छ भने त्यो कस्तो हो भनेदेखि भुस कुटेर चामल खोल्नेवाला खोज्नेवाला जस्तो। त्यसरी पनि ब्रह्माजीले भन्यो, जस्तो कहिले कहिले वर्षा हुँदैन, धान चाहिँ माथि देखिएको छ खेतमा, परन्तु भित्र चामल नभएको हुनाले त्यो झुकेको मात्रै उल्टा भन्ने पनि चलन हुन्छ, कहीँ कहीँ अलग अलग नाम पनि लिएको हुन्छन्। त्यसलाई जति कुटिए पनि चामल निस्किँदैन भुसमा। त्यस्तै प्रकारले भक्ति रूपापन्न ज्ञान छैन भनेदेखि त्यसले मुक्ति प्राप्त गर्न सक्दैन ब्रह्माजीको रूपमा। त्यस्तै प्रकारले शरणागतिको सम्बन्धमा स्वयं भगवान्ले गीतामा नै आदेश गर्नुभएको छ, शरणागति सरल उपाय भन्छ, भक्ति उद्धार दिने कठिनाई। अर्जुनलाई पनि भक्ति गर भनेर भन्नु, कर्म गर, ज्ञान गर, भक्ति गर, तिनै योगमा लगाउनु, तर अर्जुनले स्वीकार गर्नु मलाई कठिनाई सक्दिनँ, त्यो पनि भगवान्ले एउटा परीक्षा गर्नुभएको थियो। शरणागति नै सरल उपाय मेरो शरणमा आऊ, अन्तमा भगवान्ले भन्नु नै पर्यो।
त्यसो भने अरूबाट मुक्ति हुन सक्दैन। ब्रह्मवैवर्त पुराणमा पनि यसरी लेखेको छ, स्वधर्म निरन्तर विप्रा सेवा साक्षात गणपा त्यान्ति शिव लोकम च पुनरायान्ति भारतम। चाहे शैव बनुन्, चाहे गणेशजीको परम भक्त बनुन्, चाहे साक्त शक्ति देवीको उपासना गरून्, त्यसको परिणाम के हुन्छ? शिव लोक प्राप्ति, शिवजीको धामलाई प्राप्त गर्छ। परन्तु पुण्य सकेपछि पुनरायान्ति भारतम, फेरि भारतवर्षमा जन्म हुन्छ। स्पष्ट लेखेको स्वधर्म निरन्तर विप्रा सेवा साक्षात गणपा यान्ति शिवलोकम च पुनरायान्ति भारतम, फेरि भारतमा जन्म हुन्छ भनेर। त्यस हुनाले भक्तिद्वारा मुक्ति, शरणागतिद्वारा मुक्ति, भक्ति उजादिन कठिन भएको हुनाले शरणागति सरल उपाय भन्नुभएको ब्रह्माले। त्यस हुनाले भगवानको शरणागति गर्नु यसैलाई वैष्णव धर्म भनेर भनिन्छ। श्रीमद् भागवत ठाउँ ठाउँमा यो कुराहरूको प्रसिद्धि छ, एकदम भनिएको छ। त्यस हुनाले अरू कसैबाट पनि मुक्ति हुन सक्दैन। यो घण्टाग्रहण भनेको एउटा ठुलो राक्षस थियो, शिवजीको नाम मात्र लिने, शिवजीकै महिमा गाउने, कानमा घण्टा पनि झुन्ड्याएको थियो, अरूको नाम सुन्न नचाहने, सुनिहाल्यो भने पनि बस घण्टा बजाउने, वास्ता नगर्ने। शिवजी ज्यादै नै प्रसन्न हुनुभयो यो प्रसङ्ग छ। शिवजीले भन्नुभयो, तिमी के चाहन्छौ भन्दा मलाई मुक्ति दिनुहोस्। मुक्ति प्रदाता सर्वे विष्णु रे हुन सबै मुक्ति दिए त भगवान् विष्णुमा जब बद्रिकासमा भनेर पठाउनुभयो। भगवान् नारायण बद्री नारायणले पनि ओहो शिवजीले पठाउनु भएको यो पुरस्कार हो, सिफारिस हो, स्वीकार गर्नुभयो। महाप्रलयपछि तिमीलाई मोक्ष दिन्छु, अहिले तिमी क्षेत्रपाल भएर यहाँ बस। अहिले पनि क्षेत्रपाल भनी प्रसिद्धि छ उनको, एउटा सानो मन्दिर पनि बनेको छ। यस्तै प्रकारले ब्रह्माजीले पनि प्रतिज्ञा नै गर्नुभएको छ, सत्यम सत्यम पुनः सत्यम ब्रह्मणा कथितम पुरा नारायण परो देवो नास्ति मुक्ति। सत्यम सत्यम यो ब्रह्म परमात्मको नाम, पद्मपुराणको वचन हो यो, नारायणले छोडेर मुक्ति दिने कोही पनि छैन भनेर। यस्तै प्रकारले ब्रह्माजीले पनि जुन समयमा वृत्रासुरको देवताहरूको प्रति आक्रमण भएको थियो, सारा देवतालाई साथमा लिएर भगवानको सन्निधिमा ब्रह्माजी स्वयं जानु अविस्मितम तम परिपूर्ण कामम स्वयमेव लाभेन समं प्रशांतम विनोम पसरपत्य परम जीवाली सह सोलांगुले नाति तिकर्ति सिंधुम। यो श्रीमद् भागवत स्पष्ट छ। परब्रह्म परमात्मा कस्तो हुन्छ? परिपूर्ण काम, उहाँको संकल्प परिपूर्ण छ, उहाँमा कुनै चिजको पनि कमी छैन। सारा विश्व ब्रह्माण्डमा जो जति छन्, जे जे चिज छन्, सबैले नियन्त्रण गर्ने। त्यस्तै प्रकारले उहाँ वैकुण्ठ धामलाई पनि आफ्नो अधीनमा राख्ने, उभय विभूति नायक भनेर भगवानलाई भनिएको छ। त्यस्ता भगवान हुनुहुन्छ परिपूर्ण काम, अविस्मितम उहाँ भगवानमा अज्ञान भने अलिकति स्पर्श मात्र पनि के गर्न सक्दैन, अर्थात् भगवानलाई अज्ञानले स्पर्श गर्न सक्दैन। त्यस्ता भगवान हुनुहुन्छ होइन। त्यस हुनाले त्यो कहाँबाट आयो त्यस्तो भगवान हो? त्यो शक्तिहरू स्वतः सिद्ध, स्वयंमा लाभ छन् ती वस्तुहरू, स्वतः सिद्ध छन्। त्यस्ता भगवानको शरणमा जाँदैन भने त्यसलाई बालिसम्म अज्ञानी मूर्ख त्यो हो त्यो। अनि अरू उपायमा लाग्दछ, अरू उपायबाट मुक्ति हुनै सक्दैन। सोलाङ्गुले नदी तिर्ति सिन्धु, कसैले भन्नुहोला कुकुरले त ख्याउन जानेको हुन्छ, नदी पार गर्छ, अब समुद्र पनि पार हुनु छ, त्यो कुकुरको पुच्छर पक्रिन्छु, कुकुरले ख्याएर समुद्र पार पुर्याइदिन्छ, त्यो कहीँ हुन सक्दछ? हुन सक्दैन। अरूबाट संसारबाट पार हुन्छु भनेर कसैले भन्छन् भने उही कुकुरको पुच्छर पक्रेर समुद्र पार गर्छु भने जस्तै हो भनेर ब्रह्माजीले पनि भगवानको सन्निधिमा यसरी प्रार्थना गर्नुभएको छ। हिन्दीविन्दाक्ष विमुक्त मानेन त्यस्त भावत भविष्य हरे कृष्ण परम पदम तथा पतन सङ्ग्रह यसरी दुईचोटि ब्रह्माजीले पनि भन्नुभएको छ होइन। त्यस हुनाले मुक्ति प्रदाता सर्वेसम् उनी भगवानले मुक्ति दिनुहुन्छ। त्यस्ता भगवानको शरणागति गर्नु भनेर स्वयं भगवानले स्वयं आदेश गर्नुभएको छ। नभएदेखि दैवी हे सगुणमयी मम माया दुरतया मामेव प्रपद्यन्ते माया मे यो प्रकृति यस्तो बलवती, यसले सबैलाई आक्रमण गरेकी छ। भगवानले भन्नुभयो यो मेरी माया हो, यसबाट पार हुनको निमित्त स्वयं प्रयास गरेर त्यसरी पार पाउन सक्दैन,
त्यस कारणले मेरो शरणागति गर्नुपर्छ अनि मात्र मायाबाट पार हुन्छ। गीतामा पनि भगवान्ले यसरी आदेश गर्नु नमा दुष्कृत नमूढ प्रवर्तन्ति नराधमा माया पहिरत ज्ञान आसुरम भाव मासिता भगवान्ले यो पनि भन्नुभयो मेरो शरणागति नगर्नेहरू ती कस्ता कस्ता हुन् चार किसिम ती सबै पापी हुनु मुढा मुढो जस्ता मुढोलाई ज्ञानै हुँदैन उसलाई थाहै छैन अनि किन शरणागति गर्छ किन थाहा छैन भने पापले दिएको छैन सत्सङ्गमा जाँदै जाँदैन अनि कसरी ज्ञान हुन्छ त्यसपछि नराधमा मनुष्य जन्म भगवान्ले दिनुभएको छ मैले दिएको छु तर पनि मेरो शरणागति गर्दैन मोक्षको चेष्टा गर्दैन त्यो पनि अझ ठुलो पापी हुनुहुन्छ। माया पहिरता ज्ञान संसार प्रपञ्च यही माया हो यो जीवात्माको मनलाई उतै खिचिरहेको छ जानेको पनि छ यसको सत्सङ्ग पनि गरेको छ परन्तु शरणागति गर्न चाहँदैन मेरो शरणमा आउन चाहँदैन किनभने संसारले उसलाई खिचिरहेको छ घर परिवारले धन सम्पत्तिले अरू पनि देख्ने सुन्ने जो सांसारिक विषय छ त्यसले उसलाई खिचिरहेको छ त्यसो भए त्यसले पनि मेरो शरणागति गर्दैन त्यो अझ अझ ठुलो पापी हो। त्यसपछि आसुरम भावमा यस्ता आसुरी भावनामा रहेका हुन्छन् कति आसुरी भावना कस्ता हुन्छ जानेका सबै हुन्छन् तर पनि ईश्वरसँग विरोध गर्नेवाला हुन्छ। श्रीमद् भागवतमा कति दृष्टान्तहरू त्यस्ता छन् जरासन्ध प्रतिदिन उसले दान गर्ने नियम बनाएका थिए मध्याह्नको समयमा दान गर्ने ब्राह्मणहरूलाई बोलाउने निमन्त्रण गर्ने अनेक ब्राह्मणले चाहेको वस्तु सबै दान गर्ने परन्तु जरासन्धले भगवान श्री कृष्णको विषयमा के भनेको छ त्यो यदुकुलमा जन्म लिएको त्यो कृष्णलाई म मारेर छोड्दिन्छु उसलाई मात्र होइन पुरै यदुकुललाई नै समाप्त गरेँ यसलाई आसुरी भावना भनेर भन्छ। असुर भनेको कुनै दारा निस्केको त्यसलाई असुर भन्ने होइन भगवानका विरोधी जति छन् भगवानका दिव्य आज्ञालाई स्वीकार नगर्ने जति छन् तिनलाई सबैलाई असुर भनेर भन्ने यो सबैभन्दा ठुलो पापी भन्छ त्यस्ता मुढो मुढो जस्ता केही नजानेका नराधम मायाद्वारा उसको ज्ञान अपहरण भएको आसुरी भावनामा रहेकाले मेरो शरणागति गर्दैन गीतामा भगवान्ले स्पष्ट भन्ने भन्नु भएको छ खै त्यो गीता पनि कति कति विद्वान भन्नेहरूले पनि गीता पाठ गर्ने गीताको अर्थ जान्नुहुन्छ पनि भन्ने प्रवचन गर्ने तर त्यो भाव उहाँको मनमा नआउने त्यस्ता व्यक्तिहरूलाई गीतामा भगवान्ले तिरस्कार गर्नुभएको यसो चाहिँ यी कुराहरू सबै जान्नु भएको छ। अब गीताको विषय यस्तो गम्भीर विषय छ उपनिषद वेदको ज्ञान भागको पनि सार रूपमा यो आएको छ सम्पूर्ण शास्त्रको निचोड त्यस्तै प्रकारले विष्णु पुराणहरू पनि अरू पुराणहरू पनि त्यस्ता छन् शान्ति पुराणहरू मुक्तिको लागि हुने भगवान् समर्पित हुँ भनेर भन्नुभएको छ। पद्मपुराण उत्तराखण्डमा शिवजीले पार्वतीलाई पनि बारम्बार सम्झाउनु भएको छ वैष्णव धर्मको सम्बन्ध वैकण्ठ लग्न तुलसी नलाक्ष माला एवा मूल परिचिन्त संघ चक्र एवा ललाट फलगे लसदूर पुण्डरा ते वैष्णवा भुवनमा पवित्र जसले तुलसीको माला लगाएका छन् नैला कमलको माला पनि लगाएका छन् एवा मूल परिचिन्त संघ चक्र तप्त गरेर चक्रले दाहिने भुजामा शङ्खले देव्री भुजामा अङ्कित गरेका छन् चिन्ह गरेका छन् अग्निमा तप्त गरे चिन्ह गरेका यो भाव मूल परिचिन्त सङ्ग एवा ललाट फलगे लसदुर्द पुण्ड जसले गुरुद पुण्ड आफ्नो ललाट लगाएको ओम हरि पादाकृति आत्मनोहिताय मध्य चित्रम गुरुद पुण्डम यो धारयति सपरिशक्तियो भवति समुक्ति भाग भवति वेदले पनि भनेका छन् भगवानको चरणको आकृति यदि सेतु बिचमा लक्ष्मीजी शिवजीले भन्नुभएको छ उर्द पुण्ड मध्य लक्ष्मी स्थान हे वैष्णव तिनै वैष्णव हुन्छ भगवानको संसारी लिएर उत्तपूर्ण लगाएका तुलसीको माला कमलको माला धारण गरेका यिनैलाई वैष्णव भनेर भन्नु जान्नु भनेर पार्वतीलाई उपदेश दिनुभएको छ। पद्मपुराणमा स्पष्ट छ उत्तरखण्डमा यस्तै प्रकारले पार्वतीलाई भाउँदै ऋषिबाट वैष्णव बनाउनु भयो भन्ने पनि त्यहाँ छ शिवजीले स्पष्ट भन्नुभएको छ कृतकृत्य स्मृति भद्रे वैष्णव या भारिय या तिमी जस्तो वैष्णव विपत्तिलाई पाएर मैले म कृतकृत्य भएँ कृत्य भनेको जीवनमा गर्नुपर्ने मैले कृत गरेँ भनेर त शिवजीको वचन पनि शिवजीले स्वयं श्रीमद् भागवतमा वैष्णवानम् यथास्तम् पुराणानम् इदम् तथा
वैष्णवहरूमा श्री बजी सबैभन्दा महान पुराणहरूमा श्रीमद् भागवत सबैभन्दा महान भनेर त्यहाँ भनिएको छ। वैष्णव कसरी हुनुभयो यही नै भनिएको छ कि बास एकण्ठ लग्न तुलसी स्वयं शिवजीले भन्नुभएको वैष्णव लक्षण ए वैष्णव भवनमा पवित्र अन्ति यसरी विधिपूर्वक भएका वैष्णवले सारा जगतलाई पवित्र गर्दछन्। पशु मनुष्य पक्षी वा ये वैष्णव संशय तेन ते प्रयासन्ति तद्विष्णोः परम पदम पशु पक्षी पनि यदि वैष्णवको आश्रयमा रहेका छन् भनेदेखि वैष्णवले मेरा हुन् भनेर भनिदिएका छन् तिनीहरूको पनि सद्गति हुन्छ भनेर यस किसिमले हाम्रो शास्त्रले उद्घोषणा गरिरहेका छन्। यो कुरालाई सबैले जान्नु परेको छ। त्यसपछि अब श्रीमद् भागवतमा पनि भक्तहरूको कति चरित्र प्रह्लादको चरित्र सबैलाई थाहा छ। प्रह्लाद जन्म वैष्णव भनेर पुराणहरूमा पनि आएछ। जन्मदेखि वैष्णव कसरी वैष्णव गर्भमा जब थिए नारायणजीले सबै संस्कार गर्भमा पनि रहेर संस्कारित हुने के नियम थियो नारायणजीले सबै गरिदिनु। ध्रुवलाई त भगवान्ले स्वयं नारायणजीले मन्त्र दिनुभएको छ संस्कार गर्नुभएको छ त्यो सबै स्पष्ट छ। भगवान्मा यति महाविश्वास लिएका थिए रक्षित सतीदेवी विश्वास गोवित्र ध्रुवरण तथा आत्मसमर्पण गरेको छ रक्षाको निमित्त अनि भगवान्मा महाविश्वास लिएर बसेका छन्। त्यस्तालाई भगवान्ले हरेक आपत्तिबाट पनि बचाउनुहुन्छ। प्रह्लादलाई कति आपत्ति आएको थियो तर उनलाई अलिकति पनि दुःख भएको छैन होइन मार्ने कति चेष्टा गरे हेर्ने जस्तै शस्त्र अस्त्रको प्रयोग गरे मन्त्रको प्रयोग गरे विषको प्रयोग गरे सर्पलाई टोकाए त्यति भएन भनेर आगोमा पनि राखे यसरी सम्झिनु पर्छ तर पनि उनलाई आगोले पनि जलाउन सकेन न शस्त्र अस्त्रले अलिकति पनि घाउ बनाउन सकेन विषले पनि केही प्रभाव पार्न सकेन किन भगवान्मा महाविश्वास लिएको त्यस कारणले वैष्णव जगतमा रहेर यसरी महाविश्वास लिनु पर्दछ। रक्षिष्यति विश्वास हो गोपृत्व बनाउनुको अनुकूल संकल्प प्रातिकूल्य सिद्धि गरेन यसरी पञ्चरात्र आगमा पनि ऐरबुन्य संहितामा स्पष्ट लेखिएको छ। त्यसमा भनेको छ कि अनुकूल शास्त्रमा बताए अनुसार कसरी भगवान्मा अनुकूल भएर रहन सकिन्छ त्यो अनुसारले रहनु प्रतिकूल विषयलाई परित्याग गर्नु यो शास्त्रको वचन छ। त्यस हुनाले त्यसरी रहनेहरूलाई भगवान्ले सबै प्रकारले संसारमा पनि शान्ति दिएर सुख दिएर प्रारब्ध कर्म भोगाएर भगवान्ले मोक्ष दिनुहुन्छ त्यस्तो नियम छ। त्यस हुनाले महाविश्वास भएपछि सबै चिज परिपूर्ण गर्नुहुन्छ। त्यस हुनाले शास्त्रमा भएका विषयहरूलाई सङ्ग्रह गरेर लोकाचार्य स्वामीजीले पनि त्रिवचन भूषण भन्ने एउटा ग्रन्थ तयार गरिदिनु भएको छ शास्त्रको सबै प्रमाण दिएर त्यसको व्याख्या हाम्रो भरवन स्वामीले पनि गर्नुभएको छ द्राविड भाषामा व्याख्या गर्नुभएको थियो। त्यो द्राविड भाषाको व्याख्यालाई उत्तर प्रदेशमा वृन्दावन धाममा श्री रङ्ग मन्दिर निर्माण गर्ने श्री रङ्गाचार्य स्वामीजीले सम्पूर्ण व्याख्या गरिदिनु भएको छ। यसको अनुवाद अहिले नेपालीमा गर्नु आवश्यक अन्यथा आश्रय भावनमा रहेर कहिले पनि जीवात्मक गति हुन सक्दैन। अब कंसका जति सेवकहरू थिए तिनीहरूले सबै जानेका थिए भगवान विष्णु भनेको सबै जाने कंस गाडी उनीहरूले भनेका पनि छन् त्यो विष्णुलाई मार्नु पर्दछ पनि भन्दछन् विष्णु भनेको को हो सबैको अन्तर्यामी हृदयमा सबैको हृदयमा बस्दछ त्यो सबै देवताको अध्यक्ष पनि हो भनेर पनि उनीहरूले भनेका छन् है तर जान्दा जान्दै पनि विष्णुलाई मार्नु पर्दछ यसलाई आसुरी भावना भनेर भनेका छन्। त्यस कारणले आसुरी भावनामा रहेसम्म त्यो जीवात्मा कल्याण हुन सकेन ध्रुव चरित्र प्रह्लाद चरित्रको अनुभव गर्नु परेको हुन्छ। त्यस हुनाले जतिसुकै जतिसुकै जाने पनि चारै वेद पनि पढे पनि वासुदेव भगवान् हुने परमात्मालाई जानेको छैन अथवा जानेर पनि मानेको छैन भनेदेखि त्यो वेदको हार मात्रै उसले लिएको छ वास्तविक मुक्तिको मार्ग त्यसले पक्रेन भनेर वशिष्ठ स्मृतिमा पनि ब्रह्माजीका पुत्र वशिष्ठजीले भन्नुभएको छ आफ्नो स्मृति एक अध्याय प्रथम अध्याय भन्नुभएको छ चतुर्वेदी चाहिँ यो विप्रो वासुदेव न विन्दति
वेदभार पराक्रांत सभी ब्राह्मण गर्धव सारे वेद पढ़ो परंतु सर्व व्यापक वासुदेव भगवान जाने न माने न वेद को भार थीचियो अब थीचियो थीचियो भार बोक्ने मात्र जस्तो गदा खचडले भार बोकेको बोकेर हिँडेका हुन्छन् वेदको रहस्य त्यसले भारको रहस्य बुझेका हुँदैन के बोकेको छ के भएको छ त्यस्तै प्रकारले चतुर्वेद सबै जानेर पनि अर्थात् पढेर पनि त्यसको रहस्य बुझेन परमात्मा समर्पित भएन भने भावी बोक्ने कदा जस्तै हो स्वयं वशिष्ठ ऋषिले भन्नुभएको छ चतुर्वेद चाहिँ यो विप्रो वासुदेव न विन्दति वेद भार पराक्रांत सबै ब्राह्मण कर्तव यस्तै प्रकारले शंकराचार्यले पनि स्वयं आज्ञा गर्नुभएको छ नारायण करुणामय शरणम करवाणी तावक चरण इति षट्पदी मम भजन सर्व सर्वदे सदा विलसति शंकराचार्यले गएको छ उहाँले भन्नुभएको छ नारायण करुणामय शरणम करवाणि तामक चरण हजुरका दुई चरणको शरण अनि त्यसैले उपाय मान्नु यो छ शब्द मेरो मुखारबिन्द सधैँ पनि होस् एकजना वृद्ध ब्राह्मण हुनुहुन्थ्यो उहाँले त्यो अवसरमा पनि व्याकरण पढ्न सुरु गर्नुभयो डुक्रियकरणी डुक्रियकरणी एउटा धातु छ डुक्रियकरणी त्यो रड्दै हुनुहुन्थ्यो शङ्कराचार्यले देख्नु त्यो मेरो ब्राह्मण देवता भनेको पढ्यो व्याकरण यो मेरो व्याकरण पढ्नु प्राप्त सन्निहित मरणीय नैने रक्षित डुक्रियकरणी मृत्युको अवस्था आइसकेपछि यो डुक्रियकरणले तपाईँले रक्षा गरिदिएन तपाईँको अवस्था आइसकेको छ मृत्युको के गर्नुपर्छ त भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढपति गोविन्द भगवानको भजन गर ए मूढपति बुझिदिनु भनेको त्योजीले कहिले पनि मेरो भजन गर भन्नु भएन ब्रह्माजीको भजन गर पनि भन्नु भएन देवीको भजन गर उपासना गर पनि भन्नु भएन किनभने यी सबैको गर्नाले शिवलोक त मिल्दछ फेरि भारतवर्षमा जन्म हुन्छ भन्ने प्रमाण समेत त्यसमा स्वधर्म निरता विप्रा सेवा सक्ता गर्न पाती शिवलोक हुन्छ पुनरायन्ति भारत त्यो भएको हुनाले शङ्कराचार्यले त्यो भन्नु भएन प्राप्त सन्निहित मरणे नैने रक्षित गर्ने भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढ मते यसरी त्यस हुनाले कति कतिले यस्तो पनि भन्नुभएको हुन्छ हामी त आफ्नो धर्ममा भगवान्ले गीतामा जो बताउनु भएको छ कसरी रहनु पर्छ त्यो आफ्नो धर्म हुन्छ होइन वृद्धहरि त स्मृति भनेर निर्णय सिन्धु पनि ठाउँ ठाउँमा प्रमाण दिएको छ यो स्मृतिमा पनि भनिएको छ सोम दासो भगवतो मम स्वामी जनार्दन एवं वृत्ति भवेद यसरी स्वधर्म पर्ने एउटा साधारण नित्य नैमित्तिक कर्महरू सम्पादन गर्ने त्यो पनि एउटा ब्राह्मण क्षेत्रीय वैश्यको धर्म तर वास्तविक स्वधर्म आफ्नो धर्म भनेको मुख्य धर्म के हो भनेदेखि सोहम दास हो भगवत म भगवान सर्वेश्वर प्रभुको म दास हुँ मेरा स्वामी हुने भगवान जना परब्रह्म परमात्मा यस्तो जसको व्यवहार छ भनेको त्यसलाई स्वधर्म परम धर्म सबैभन्दा ठुलो धर्म म भगवानको दास हुँ मेरा स्वामी भगवान हुनुहुन्छ यसरी रहन सक्यो भने त्यो सबैभन्दा ठुलो धर्म हो त्यसले हाम्रो शास्त्रमा जो वर्णन गरेको त्यसको निचोड हाम्रो पूर्व आचार्यहरूले सबै देख्नुहुन्छ पिता त रक्षक शिशी धर्ता गेव रमापति सम्य धारो ममात्मांशा भोक्ता चेती मनु पिता मनुले भन्नुभयो त्यो मनु धर्म शास्त्रका प्रणेता पनि आदि सम्राट पनि हुनुहुन्छ आफ्ना जनतालाई धर्मशास्त्रको अनुसार चलाउनु भयो उहाँले ईश्वरमा समर्पित हुन गराउनु उहाँले भन्नुभएको छ भगवानको साथमा नौ प्रकारको सम्बन्ध छ त्यो चिज हाम्रा आचार्यले कस्तो त पिता त रक्षक शेषी भर्ता अज्ञेय रमापति सम्याधारो ममात्मा भोक्ता त्यति मनोदित ज्ञानीहरूले यसरी भन्नु यसको तात्पर्य के हो भगवानको साथमा जीवात्माको के सम्बन्ध पिता पुत्र भाव सम्बन्ध तमै माता पिता तमै यसरी भनिएको छैन
भगवान ने पिता ने भगवान ने माता पनि त्यसले पिता पुत्र भाव सम्बन्ध अर्थात भगवान पिता हुनुहुन्छ सम्पूर्ण जीवात्मा रूप पुत्र रूपमा हुन्छ अनि त्यसपछि रक्षा रक्षक भाव सम्बन्ध सबैलाई रक्षा गरिने भगवान हुनुहुन्छ रक्षा गरिनेको जीवात्मा शेष शेषी भाव सम्बन्ध भन्छ भगवान शेषी यो सम्पूर्ण जीवात्मा रूप शेष हुन्छ शेषको अर्थ के यथेष्ट विनियोगार्ह तम शेष तम आफूले जति गरेका चीजहरू छन् आफ्नो निमित्त नभएर परमात्माको निमित्त भने जो पवित्र कर्महरू छन् जे जे छन् भगवानको अधीनमा भएर गर्ने यो भगवानको निमित्त गरेर बस्ने यस्तालाई शेष भनेर भनिन्छ हामीले शेषनाग भनेर भन्छौँ सय्यासन सय्या आसन वाहन सबै चिज बन्नुहुन्छ छत्र चामर सबै चिज बन्नुहुन्छ भगवानको निमित्त बन्नेलाई वास्तवमा यहाँ शेष यथेष्ट विनियोगार्ह घातम शेषत्तम भनेको छ यो जीवात्माले आफ्नो निमित्त जति जति चिजहरू चाहेको छ राखेको छ अधीनमा राखेको ती वस्तुलाई पनि शेष भनिन्छ भनिन्छ तर यो सामान्य शेष हो त्यो पनि भगवानकै शेष हो त्यस हुनाले शेष शेषी भाव सम्बन्ध पनि भगवानको छ यस्तै प्रकारले भर्तृ भार्या सम्पूर्ण जीवात्माहरू पत्नी रूपमा छन् भगवान नै पति रूपमा हुनुहुन्छ त्यसले पनि भनेको छ पति विश्वस्याप्य स्वर्गम शाश्वतम शिवम अच्युतम सा जगतका पति भगवान जीवात्मा के हो त पत्नी रूपमा भयो त्यस हुनाले भर्तृ भार्या सम्बन्ध पनि भगवानको साथमा या त गेय अर्को सम्बन्ध हामीले जान्नु पर्ने हुने परमात्मा हुनुहुन्छ त्यस हुनाले हामी एउटा ज्ञाता हौ भगवानलाई जान्नु पर्ने हुँ जान्ने हुने परमात्मा हुनुहुन्छ त्यो सम्बन्ध पनि भगवानको साथमा छ सुसङ्ग भाव सम्बन्ध भगवानै स्वामी हुनुहुन्छ पिता राक्षसका शेषी सबै प्रकारले भनिएको छ होइन त्यस हुनाले सुस्वामी भाव सम्बन्ध पनि छ सबैको आधार पनि भगवान हुनुहुन्छ कसरी जानिन्छ नारायण भनी शब्दबाट त्यो बुझिन्छ जति संसारमा चिजहरू छन् त्यो कहिले पनि नष्ट नहुने वृक्षे भनिन्छ नि न नर इति नार कहिले पनि क्षय नहुने पदार्थलाई नार भनिन्छ त्यो नार भनेको के भने जीव र प्रकृति सबैले नार भनिन्छ त्यसको ऐन भनेको आधार भगवान सम्पूर्णको आधार भगवान हुनुहुन्छ नभए त कोही पनि रहन सक्दैछ यसैलाई सोसम भावी आधार ध्येय भाव सम्बन्ध भनेर भनिन्छ नारायण शब्दबार पनि यो जानुहुन्छ त्यस हुनाले हाम्रा सबैको आधार हुने भगवान परब्रह्म परमात्मा हामी सबै भगवानले आधारमा राख्नु रक्षक भनेर बस्नु भएको छ भगवान पनि सम्पूर्ण जीवात्माहरूमा पनि रहनुहुन्छ प्रकृतिमा पनि रहनुहुन्छ त्यस्ता भगवानको साथमा सम्बन्ध छ शरीर आत्मा भाव सम्बन्ध यस्तै आत्मा शरीरम यस्तै पृथ्वीमा शरीरम यस्तै जलम शरीरम परमात्माको शरीर जीवात्मा पनि हो प्रकृति हो सबै हो भगवानले विराट स्वरूप देखाउनु भएको छ भगवानको शरीर सारा विश्व ब्रह्माण्ड देखिएका छन् सम्पूर्ण देवी देवताहरू त्यसैमा देखिएका छन् त्यस हुनाले शरीर आत्मा भाव सम्बन्ध पनि भगवानको साथमा छ भोक्तृ भोग्य हामीले भोग भोग्नु पर्ने अर्थात् भगवानलाई प्राप्त गरेर आनन्द लिनुपर्ने त्यस्ता भगवान अरूबाट आनन्द क्षणिक आनन्द छन् त्यो पुण्य सकिसकेपछि त्यो आनन्द सकिन्छ फेरि यसै संसारमा आएर जन्म लिनुपर्ने भएको हुन्छ त्यस हुनाले भक्ति भोग्य भाव सम्बन्ध यी नौ प्रकारका सम्बन्ध परमात्माको साथमा छ भनेर मनु ज्ञानीहरूले पनि भनेका छन् मनुले पनि भएको छ त्यस हुनाले यो सम्बन्धको ख्याल पनि वैष्णव जनहरूले गर्नु परेको हुन्छ अरूले पनि गर्नु परेको हुन्छ यसको अभ्यास लिनुपर्ने हुन्छ होइन यसले सबै प्रकारको सम्बन्ध जसको साथमा छ सबैले जानेको स्रोत छ नि तमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रविणम तमेव तमेव सर्वम मम देव देव तुम एव हजुर नै हजुर मात्र तुम एव माता माता भनेको हजुर मात्र हुनुहुन्छ तुम एव पिता पिता भनेको पनि हजुर मात्र हुनुहुन्छ तुम एव बन्धु बन्धु भनेको पनि हजुर सखा तपाईँ सखा पनि हजुर नै हुनुहुन्छ सखा मित्र भनेको कस्तो हुनुपर्छ चाय जतिसुकै आपत्ति पर्यो भने जुनसुकै अवसरमा पनि नछोड्ने उनलाई मित्र भनेर भनिएको छ भगवान सर्वेश्वर यो जीवात्माको अन्तरात्मा भनेर बस्नुहुन्छ यो जीवात्माले पाप कर्म गरेर नरकमा गए तापनि साथमा रहनुहुन्छ त्यस हुनाले भगवान सखा मित्र भन्नु
संपत्ति पनि आत्माको संपत्ति भगवानले भन्नु तमेव बन्धु तस्तका तमेव तमेव विद्या द्रविणम तमेव सा विद्याय विमुक्ताय भनेर हाम्रो शास्त्रले भनेको छ। यही विद्या विद्या हो जो मुक्तिको लागि भनेको छ, केवल शरीर पोषणको लागि भनेको छ त्यसलाई विद्या भनेको छ। त्यस हुनाले विद्या पनि भगवानै हुनुहुन्छ भनेको तात्पर्य त्यस्तै भगवानको ज्ञान भयो उसलाई भनेदेखि त्यसले मुक्ति प्राप्त गर्छ, त्यो मुक्तिको पात्र भनेको हुन्छ। त्यस हुनाले यस्ता प्रकारका भगवानको साथमा त्यसरी सम्बन्ध रहेको छ। सा विद्याय विमुक्ताय त्यसले तमेव विद्या द्रविणम तमेव सम्पत्ति भनेको नि हजुर नै हुनुहुन्छ आत्माको सम्पत्ति सम्पत्ति शारीरिक सम्पत्ति त संसारको सम्पत्तिहरू धेरै छन् तर आत्माको सम्पत्ति केवल भगवान् मात्र हुन्छ। सर्वम मम देव देव अन्त्य भने सबै चिज भगवान् नै हुन्छ, यो श्लोक त सबैले जानेको हो। संसारमा एकको साथमा एक नाता हुन्छ, हामीले कसैलाई माता भन्छौँ भने उहाँलाई सखा भनिँदैन, पिता पनि भनिँदैन, बन्धुहरू बन्धु कुनै प्रकारले भन्न सकिएला, तर एक नाता हुन्छ, तर सबै नाता भगवान्को साथमा छ अरू भने। त्यस हुनाले यो सबै अनुभव हामीले गर्नु परेको हुन्छ, सबै प्रकारको सम्बन्ध भगवान्को साथमा यसरी रहेको छ। अब गायत्री भनौँ न, ब्राह्मण क्षेत्रीय वैश्य ये तीन जातिले गायत्रीको जप गर्ने भनिन्छ, विधिपूर्वक व्रतबन्ध संस्कार लिएर अनि मात्र जप गर्ने त्यसो नियम हुन्छ। आचार्य बताए मुतु तस्मात् आचार्य भन भने जस्तो गुरुद्वारा गायत्री मन्त्र लिएर अनि त्यसलाई जप्नु पर्नेछ। अब कति कतिले यस्तो पनि भनेका हुन्छन्, हामी त गायत्रीको जप गर्दछौँ, गायत्रीको पुरस्कार पनि मैले गरेको छु, मुक्ति त मलाई सिद्ध छ नि, अब अरू किन शरणागति गर्नुपर्छ, किन भक्ति योग गर्नुपर्छ भनेर पनि भन्ने कति छन्। तर त्यसको सम्बन्धमा पराशर स्मृति भन्ने छ, बृहत पराशर स्मृति अध्याय तीनमा भनेको छ, गायत्री सा भवत पत्नी प्रणवो भूत पति तथा सनत कुमार सिद्धान्ते प्रणवो विष्णु। गायत्री सा भवत पत्नी, गायत्री चाहिँ पत्नी, ओम भनेको चाहिँ पति भने, गायत्रीको पति हो ओम, ओम अक्षय, ओम भनेको को, सनत कुमारले भन्नुभएको छ विष्णु रुच्यते विष्णु, ओमको अर्थ भगवान विष्णु। त्यस हुनाले गायत्री पत्नी भगवान पति हुनुहुन्छ, त्यस हुनाले पतिको अधीनमा रहेर मात्र अनि बल्ल मुक्ति हुन्छ, केवल गायत्रीले मात्र मुक्ति हुँदैन यसरी भनेको छ। बृहद योगी याज्ञवल्क्य ऋषि हुनुहुन्छ, उहाँलाई ठुलो योगी पनि भनेर भनिएको छ, जसको कृपाले गर्दा अहिले मादेन्द्रिनी शाखाको अध्ययन गर्ने हामीहरू सबैसँग वेद अध्ययन गर्दछौँ नि। आज्ञवल्क्य ऋषिको पनि त्यही भन्नुभएको छ, गायत्री वैष्णव यसा विष्णु संस्मरण आए छ, गायत्री भगवानको स्मरण गर्नुको निमित्त, गायत्रीको अर्थ गर्दैन तिन त्यो दिव्य भगवानको दिव्य स्वरूपको मन अर्थात् त्यसको ध्यान गर्ने मानव मन लागोस् भनेर प्रार्थना गरे। त्यस हुनाले गायत्री वैष्णवी यसा विष्णु संस्मरण याज्ञवल्क्य ऋषि पनि भन्नुभएको छ। यसले गायत्री जाप्य निरतो स्वर्गम प्राप्नोति मानव, गायत्री जाप्य निरतो मोक्ष पाइन्छ बिन्दती शङ्ख स्मृति भनेको ऋषिहरूको छ। त्यहाँ पनि के भनेको छ भने गायत्रीको जप गर्नु, जप गर्नाले के हुन्छ स्वर्गसम्म मिल्दछ तर मुक्ति हुँदैन, के हुन्छ त फेरि अरू गायत्री जाप्य निरतो मोक्ष पाइन्छ बिन्दती मोक्षको उपाय पाउँछ। गायत्री जप गरेको छ त्यसको अर्थ पनि अनुसन्धान गरेको छ, ईश्वरको चिन्तन गरेको छ, यसरी गर्दा गर्दै गर्दा गर्दै मोक्षको उपायमा त्यो पुगेको छ। मोक्षको उपाय गीतामा भक्ति या शरणागति वैष्णव बन, तर पनि भक्ति योग गर्नुको निमित्त पनि शरणागति त गर्नै पर्दछ, भक्ति योगको शरणागति अङ्ग बन्दछ। जसरी भक्ति योगको लागि कर्म ज्ञान अङ्ग बनेको हुन्छ, त्यस्तै प्रकारले भक्तिको लागि शरणागति पनि अङ्ग बन्छ, तर शरणागतिको लागि अह अरू कसैको पनि आवश्यकता छैन, कोही अङ्ग भन्दै भन्यो बढ्यो भने शरणागतिले छोड्छ, अरूको पनि उपासना गर्न सुरु गर्यो भनेदेखि शरणागतिले छोडिदिने। त्यस हुनाले शरणागति विद्यालाई यस्तो भनिएको छ कि ब्रह्मास्त्र भनेर भन्यो, ब्रह्मास्त्र यस्तो वस्तु हो ऊ प्रयोग भएको ठाउँमा ब्रह्मास्त्रले सबै काम गर्दछ,
के भनेर प्रयोग गरेको छ त्यही काम गर्ने तिमी सबैलाई जलाएर आइज भने पनि जलाएर पनि आइदिन्छ कसैलाई एउटालाई मात्र मारेर आउनु भने एउटालाई मात्र मारिदिन्छ अथवा कसैलाई बाँध बन्धनमा पार भने त्यो ब्रह्मास्त्रले बन्धनमा मात्र पारेको हुन्छ जस्तो हनुमानलाई इन्द्रजितले ब्रह्मास्त्रको प्रयोग गरेर बन्धनमा पारे तर त्यो यस्तो हुन्छ त्यो अस्त्र भनेको त्यो अरू कसैको पनि सहयोग चाहँदैन त्यस्तो छ त्यो ब्रह्मास्त्र अरू राक्षसले विचार गरे ओहो यस्तो पहलवान यस्तो बलियो हनुमानलाई एउटा सानो धरोले बाँधेको छ यसलाई त यस्तो बलियो चिजले बाँध्नु पर्छ भनेर ठुला ठुला लट्ठा दाउलाहरू अरू के चिज ल्याएर जब बाँध्न लागेको कसैको सहयोगले ब्रह्मास्त्रले ब्रह्मास्त्रले छोडिदियो त्यस्तै प्रकारले भगवानको पनि स्वभाव हुन्छ शरणगतिको पनि त्यो नियम हुन्छ अरू उपाय पनि अवलम्बन गर्यो भने शरणगतिले छोडिदियो मुक्ति हुने शास्त्रमा भनेको छ त्यही हो गायत्री जाप्य निरतो स्वर्गमा प्रति मानुभयो गायत्री जाप्य निरतो मोक्ष उपाय यी मोक्षको उपाय उसले प्राप्त गर्छ तर जप गर्नाले केही पनि मिल्दैन भन्ने होइन स्वर्ग पनि मिल्दछ तर खेडे पुण्य मृत्यु लोक पुण्य विशेष संसारमा जन्म लिनु पर्दछ शङ्क स्मृति अध्याय बाह्रमा पनि यसबले पराशर स्मृति बृहद याज्ञवल्क स्मृति यो सबैले गायत्रीको सम्बन्धमा स्पष्ट भनिदिनु भएको छ मोक्ष हुन सक्दैन केवल भगवानको स्मरण हुन सक्दछ त्यो मार्गमा लाग्न सक्दछ यसले श्रीमद् भागवतमा पनि यत्र यत्र यसो शरणागतिको महिमा गाइएको छ एकादश स्कन्दमा झन् कति ठाउँमा योगेश्वरहरूले उपदेश दिनुभएको छ यस सम्बन्धमा ज्ञानस्थाय नरो राजन न प्रमादित करिचित धावण्य मिल्यवा नेत्री न स्खलित उत्पत्ति एकादश स्कन्दको द्वितीय तृतीय अध्यायमा पनि चतुर्थ पञ्चम अध्यायमा पनि शरणागति ज्ञान स्थाय नरो राजन न प्रमादित करिचित धावण्य मिल्यवा नेत्री न स्खलित न पतित योगेश्वरहरूले नव योगेश्वरहरूले जनकपुरका राजालाई दिनुभएको शरणागति विद्या भनेको यस्तो हो महाराज जसमा रहनाले आँखा चिम्लेर यो बाटो हिँड्नाले कहिले पनि पतन हुँदै हुँदैन त्यसको त्यस्तो चिप्लिने एकछिन पतन हुन्छ भन्ने पनि छैन न त्यसमा कुनै अहङ्कार ममकार पनि रहन सक्छ त्यसरी अनुष्ठान गर्नु मुक्ति हुन्छ त्यो बाटोमा हिँड्ने भनेको तात्पर्य के भने महाविश्वास लिएर हिँड्नु अनि अवश्य नै मुक्ति त्यसमा छ कसरी रहनु भनेर पनि भनिएको छ शरणागति गरेपछि के हुन्छ भक्ति र विरक्ति र भगवत प्रभुत भवन्ति भए भागवत राजन तथा परम शान्ति नवयोगेश्वरले भन्नुभएको छ कि हेर्नुहोस् महाराज भगवत शरणागति गरेपछि बल्ल ज्ञानको परिपूर्णता आउँदछ भक्ति विरक्ति र भगवत प्रभु भगवतको सम्बन्ध भगवानको सम्बन्ध विशेष ज्ञान हुन्छ भगवान भक्ति पनि बढेर जान्छ संसारबाट भइरहेको पनि अहिले मेरो भन्ने पन छ त्यो पनि हटिएर जान्छ शरीरमा पनि आत्माको भावना रहँदैन शरीरदेखि भिन्न यो आत्मा छ भन्ने एउटा भावना हुन्छ त्यसमाले भगवानको ज्ञान पनि बढ्दै जान्छ वैराग्य पनि बढ्दै जान्छ साथसाथमा भगवानको भक्ति पनि बढेर जान्छ यता सुन त शिव तुष्टि पुष्टि शुद्ध पायो नगासम यस्तो दृष्टान्त दिएको छ कि अब ज्यादै नै भोग लागेको छ भोग लागेको अवस्थामा मिठो भन्दा मिठो पदार्थ यस अवस्थामा खाँदाखेरि प्रत्येक गाँसमा जे हुन्छ त्यही हुन्छ भनेर भन्नु अब अहिले संसारका मानिसहरू सबैले भोजन गरेका हुन्छन् तपाईँलाई ज्यादै नै भोग लागेको अवस्थामा तपाईँले भोजन गर्नु पहिलो गाँसमा के हो दोस्रो गाँसमा के हो तेस्रो गाँसमा के हो भन्दाखेरि बडा गाह्रो हुन्छ उपदेश दिन त्यसको समाधान गर्नलाई यो भयो भन्नलाई बडा गाह्रो हुन्छ यथासँग तुष्टि पुष्टि तुष्टि आहार प्रसन्न हुन्छ पुष्टि पनि हुन्छ बल पनि बढेर जान्छ अनि भोग पनि नष्ट हुँदै जान्छ प्रत्येक गाँस गाँसमा त्यस्तो हुन्छ त्यसो हुनाले भगवान्को शरणागति नगरिकन भक्ति विरक्ति भगवान् प्रबोध हुन सक्दैन भन्नुहुन्छ भक्ति भगवान्मा भक्ति पनि हुन सक्दैन शरणागति नगरिकन विरक्ति पनि हुन सक्दैन
भगवत सम्बन्धी ज्ञान विशेष ज्ञान पनि हुन सक्दैन, किनभने भगवानको शरणागति गर्नुभन्दा पहिले सत्सङ्ग हुन्छ। सत्सङ्ग भएपछि आचार्य गुरुको शरणमा जान्छ, गुरुले पनि धेरै धेरै उपदेश दिनुहुन्छ, भगवानमा समर्पित गर्नुहुन्छ, त्यसमा झन् भक्ति व्यक्ति भगवत प्रबोध सबै हुँदै जान्छ। यसरी श्रीमद् भागवत एकादश स्कन्धमा पनि भनिएको छ। त्यस्तै प्रकारले शरणागति गर्नेका प्रक्रियाहरू पनि त्यहाँ पहिला थिए, अहिले पनि संक्षेपमा छ, परन्तु श्रीमद् भागवतमा 4000 श्लोकभन्दा पनि पहिले मिल्काइसकेका छन्। नभए एकादश स्कन्धमा कसरी शरणागति गर्नुपर्दछ, पञ्च संस्कार जो पहिले भनिएको छ नि, ताप पूर्ण तथा नाम मन्त्रो यागस्य पञ्चममी पञ्च संस्कार पर्व, अब भगवानको सङ्गसँग यसरी गुरु कुण्डल लगाउनु, भगवत सम्बन्धी नाम राख्नु, त्यसरी हवन पनि त्यहाँ गर्नु अनि मन्त्र प्रदान गर्नु, यो आत्मा भगवान्लाई समर्पण गर्नु, त्यो सबै यसमा पनि थियो। त्यस हुनाले एक श्लोकमा त्यहाँ अगाडि आएको हुन्छ, सबैभन्दा उत्तम वैष्णव कस्ता हुन्छन्, त्यसमा लेखेको छ वैष्णव आज्ञा भनेर लेखेको छ एघार स्कन्धमा। त्रिभुवन विभव हे तवे वैकुण्ठ स्मृति अजितात्म सुरा न चलति भगवत पदार बिन्दा लव निमिषार्धमपि यस वैष्णव आज्ञा, सबैभन्दा वैष्णव अग्रगण्य प्रथम गणना गर्न लागेको वैष्णव तिनै लोकको सम्पत्तिको लागि पनि एक निमेषको आधा निमेष एक क्षणलाई पनि त्यो भागवत धर्म अथवा वैष्णव धर्म नछोड्नु, त्यो अग्रगण्य वैष्णव हुनु पर्ने। त्रिभुवन विभव हे तपाईँ कसैले भन्ला, स्वर्गको राजालाई तिनै लोकको अधिकार हुन्छ भनेको छ, तिनै लोकको सम्पत्ति तपाईँलाई म दिन्छु, ल तपाईँ यो वैष्णव धर्मलाई पुरै समयको लागि छोडिदिनुहोस्, आँखा झिम्किँदा कति समय लाग्छ, त्यसको पनि अझ आधा समयसम्म त छोडिदिनु नछोड्ने ती वैष्णव है। वैष्णव धर्मको त्यहाँ कति व्याख्या गरिएको छ। यस किसिमले देवर्षि भूतावतन ऋणाम पितृणाम न किं करो नयम ऋणी राजन सर्वात्मना या शरणम शरण्यम गतो मुकुन्दम परिकृत कर्तम। भगवानको शरणागति गरेपछि देव ऋण ऋषि ऋण पितृ ऋण सबै ऋणबाट त्यो मुक्त, सबै ऋणबाट मुक्त, कसै मुक्त देव ऋणबाट किन मुक्त हुन्छ, भगवानको शरणागति गरेपछि देवताहरू सबै प्रसन्न, भगवानको अङ्गमा सबै देवताहरू रहन्छन्, भगवान अङ्गी हुनुहुन्छ, अङ्गी प्रसन्न भएपछि अङ्ग स्वयं प्रसन्न हुन्छ, जस्तो अन्न पानी पेटमा पुर्याइसकेपछि सबै शरीरका अङ्गमा त्यो प्रभाव पर्दछ, त्यो चिज पुग्दछ, हात मुख नाकलाई अलग अलग चिज दिनु पर्दैन, दिएर पनि लाभ केही पनि हुँदैन नोक्सानमा। यस्तै प्रकारले भगवानमा समर्पित भइसकेपछि सम्पूर्ण देवताहरू पनि प्रसन्न हुन्छ, त्यस्तै प्रकारले पितृहरू पनि प्रसन्न हुन्छ। गरुड पुराणको 19,000 श्लोक भएको गरुड पुराणमा लेखेको छ, अस्फोटयन्ति पितरः प्रणितन्ति पितामह मत्कुले वैष्णवो जात सर्व सन्तारयिष्यति। पितृहरूलाई थाहा भयो, नर्क पितृहरूलाई थाहा भयो, अस्फोटयन्ति पितरः प्रणितन्ति पितामह मत्कुले वैष्णवो जात सर्व सन्तारयिष्यति। यस्ता प्रकारले लेखिएको छ गरुड पुराण पनि, यसले अब हामीलाई तार्छ भनेर खुसी। यसले यो वैष्णव धर्म यति पवित्र धर्म हो, काशीमा एकचोटि वैष्णव धर्मको सम्बन्धमा चर्चा चलेको थियो। कस्तो चर्चा चलेको थियो भनेदेखि, जयपुरमा एउटा कोही सन्यासी थिए, उसले चाहिँ आक्षेप गरेर आक्षेप गरेर निन्दा गरेर लेखेको थियो। त्यसपछि त्यो निन्दाको प्रत्युत्तर दिनुभयो रङ्गदेशी स्वामीले वृन्दावनवासी रङ्गदेश, त्यसलाई त्यो पुस्तक लेखेर पनि पठाइदिनु भयो, तर उसले त्यसको अर्थै नै बुझ्छ, दिल्लीका विद्वानको यहाँ आए दिल्लीका विद्वानहरूले पनि बुझ्न सकेन। त्यसपछि काशीमा सबैले बुझ्दछन् भनेर काशीका विद्वानहरू ल्याएर देखाएपछि काशीका विद्वानहरूले सबैले हेरेर निर्णय गरिदिनु भएको थियो। 153 उस समयका सबैभन्दा ठुला ठुला विद्वानहरूले त्यसमा हस्ताक्षर गरिदिनु भएको छ। विक्रम सम्बन्ध 1921 सालमा विद्वानहरूले एक हस्ताक्षर गर्नुभएको छ र भन्नुभएको छ,
सर्व वैष्णव मतम तत्रापि रामानुज मतम सकल स्मृति स्मृति सिद्धम दोष गंध रहितम संस्कृत में वहां लेख्नु भएको छ। वैष्णव मत यसमाने रामानुज मत स्मृति भनेको वेद स्मृति भनेको धर्म शास्त्र सब द्वारा सिद्ध छ। त्यो यस वैष्णव संप्रदाय में दोष नाम मात्र पनि सही छैन। घोर नरक निरंतर निवास हेतु वैष्णव संप्रदाय निंदे घोर नरक में बस्दछ यदि वैष्णव संप्रदाय कसरी निंदा गर्यो भनेर 153 जना हस्ताक्षर छ। त्यो आफूले मैले आफ्नो पुस्तकमा त्यो सबैले हस्ताक्षर भएको 153 जना उस समयका ठूला ठूला विद्वानहरूको सम्मति त्यो पनि मैले राखेको छु। त्यस हुनाले अब अरुबाट मोक्ष हुन सक्दैन भन्ने कुराहरू स्वतः सिद्ध स्मृतिहरूमा सबै छँदैछ। स्वयं शिवजीले भन्नुभएको छ, ब्रह्माजीले पनि भन्नुभएको छ र कति कतिले वैष्णवहरूलाई आक्षेप गरेर पुस्तक पनि लेख्नु भएको छ। यी वैष्णवले शिवजीलाई मान्दैनन्, शिवजीको पूजा गर्दैनन्, तर यसको समाधान शिव पुराणमा नै राखिएको छ। वैष्णवले शिवजी यज्ञ नगर्नु भनेर पनि लेखेको छ। न तान्त्रिक अस्पति कृतो नर्द पुण्डधरो मुनि संतप्त संग चक्रुता शिव यज्ञ बहिष्कार छ। शिव यज्ञमा बहिष्कार नगर्नु सबै जसले संग चक्र तप्त लिएका छन् वृत पुण्ड धारण गरेका छन् उनले वैष्णव शिवजीको यज्ञ नगर्नु भनेर पनि न तान्त्रिक अस्पति कृतो नर्द पुण्डधरो मुनि संतप्त संग चक्रुता शिव यज्ञ बहिष्कार। शिवजीलाई चढाएको एक जग्गा के लेखा छ नैवेद्य खानुहुन्छ, त्यही अध्यायमा अर्को ठाउँमा के लेखा छ अग्राह्यम शिव नैवेद्यम पत्रम पुष्प फलम जलम। यो शिव पुराण लेखेको शिवजीलाई चढाएको पत्र पुष्प फल जल पनि खानु हुँदैन। र दक्षिण भारतमा शिव मन्दिरमा गएर कसैले प्रसाद माग्यो भने पुजारीले हप्काइदियो शिवजीको प्रसाद खानु हुँदैन भनेर हप्काइदिएको छ। कतिलाई हप्काइदिएका छन् यहीका मान्छे यस उसले अग्राह्यम शिव नैवेद्यम पत्रम पुष्प फलम जलम वृतपुण्ड धारीले शिवजीको यज्ञ नगर्नु पनि ब्राह्मणले वृतपुण्ड नै धारण गर्नु भन्ने पनि पद्म पुराणमा शिवजीको वचन छ, वशिष्ठ ऋषिको वचन छ, हरिद ऋषिको वचन छ, वत्स ऋषिको वचन छ, भरद्वाज ऋषिको पनि वचन छ। त्यो स्मृति विधानले गर्न सक्नुहुन्छ वैष्णव जनले पनि। यस किसिमले ब्राह्मण स्वर्द पुण्य साक्ष क्षेत्रीय स्यार चन्द्रगम वैश्य भरतवाकार ब्राह्मणले ऊर्ध पुण्ड नै लगाउनु वैष्णव भएपछि त सबै जातिले लगाउनुहुन्छ, तर भगवान्का भक्ति गरेका छन् भनेदेखि भगवानमा समर्पित भएका छन् जसले पनि लगाउनुहुन्छ भनेर लेखेको ऊर्ध पुण्डम त सर्वेषाम न निषिद्धम कदाचन शिवजीको वचन पढ्नु पुराण त्यो ऊर्ध पुण्ड कसैलाई पनि निषेध छैन। ऊर्ध भनेको माथि जानु निमित्त जानुको निमित्त लगाउने भएको हुनाले यसको नामै ऊर्ध पुण्ड लेखेको। त्यस हुनाले ऊर्ध पुण्डको त्यहाँ नियम बताएको छ। ओम हरे पदाकृति आत्मनुभिताय मध्य चित्रम ऊर्ध पुण्ड यो धारयति स परस्य प्रिय भवति स पुण्यभाग भवति स मुक्ति भाग भवति। यस्ता यस्ता वेदका वचन निर्णय सुन्न भने राखिदिएको छ। यस्तै प्रकारले सन्यासी एकजना सन्यासी हुनुहुन्थ्यो अच्युत आश्रम नाम गरेर सन्यासी शङ्कराचार्यको मत अनुयायी अब आजभन्दा 500-600 वर्ष उहाँले पनि वैष्णव धर्मको ठुलो व्याख्या गर्नु ऊर्धपुण्ड त्रिपुण्डको सम्बन्धमा पनि उहाँले व्याख्या गर्नुभएको शास्त्रको प्रमाण दिएर अब ऊर्धपुण्ड पनि लगाउनु भनियो कहीँ त्रिपुण्ड पनि भनियो ब्राह्मणहरूले अब ऊर्धपुण्ड लगाउने कि त्रिपुण्ड लगाउने शिवजीको भक्ति गरेको छ शैव धर्ममा लागेको छ भने त्रिपुण्ड लगाउने नभए ऊर्धपुण्ड नै ब्राह्मणले लगाउनु पर्छ भने शैव धर्म कठिन छ धेरै कठिन शैव दर्शनमा हेर्नु पर्दछ रक्सीको घडा स्थापना गर्नु त्यो माथि पूजा गर्नु भनेर पनि लेखेको छ। यति पनि लेखेर छ मुद्रा त्यसमा लेखेको छ छ मुद्रा धारण गर्ने भने जो पनि ब्राह्मण हुन्छ जो पनि ब्राह्मण हुन्छ यसैबाट मुक्ति हुन्छ भनेर पनि लेखेको छ शैव दर्शन। अहिले नेपालमा कोही शैव छनै छैन शिवजीको पूजा गर्दैन शैव हुँदै हुँदैन। शिवजीलाई प्यारो चिज के छ त्यो चढाउनु पर्दछ। पशुपतिनाथ मन्दिरमा अरू पनि द्वादश ज्योतिर्लिङ्गमा पनि चिताको भस्म ल्याएर दिनदिन चढाइ पुजारीले गएर पछि स्नान गर्दछन् त्यो प्रसिद्ध छ। काशीमा पनि विश्वनाथ मन्दिरमा मणिकर्णिका घाटबाट ल्याएर भस्म चढाइन्छ त्यहाँ नेपाली पनि पुजारी छन् सबै। त्यस हुनाले
भगवान को चरण को आकृति फिट फिट लगाने बीच में लक्ष्मी जी स्थापना गर्नु उर्दपुण्ड मध्य जो लक्ष्मी स्थान यो शिवजी को वचन उत्तराखंड में वैष्णवजी ने आपको वैशिष्ट कृति में विषय राख्वना केवल गायत्री मात्र जप गर्नु हुँदैन गायत्री का भगवान को चिंतन गर्नुको निमित्त तर मुक्ति मार्ग उसले भेट्छ भनेर पनि यसरी भनिएको छ। त्यसैले अहिले यो जन्मांतर शास्त्रेषु समाराध्य प्रसाद ध्वजं वैष्णवत्वं लभेत कश्चित् सर्वापक्षेय सति वराह पुराण को 221 अध्याय में के लेखेको छ भन्दाखेरि जन्मांतर शास्त्र हजारों हजारों जन्म सम्म यदि शिवजी को आराधना गरेर बसेको छ एक जन्म दुई जन्म होइन हजारों हजारों जन्म सम्म पनि शिवजी को आराधना गरेर बसेको छ भने अनि अन्तिम जन्म में वैष्णवत्व लभेर कसरी कसै कसैलाई वैष्णव हुनु त्यसरी पनि लेखिएको छ वराह पुराणमा। जन्मांतर शास्त्रेषु समाराध्य प्रसाद ध्वजं वैष्णवत्व लभेर कसचित् सर्व पाप क्षय सति वैष्णवहरुको महत्व श्रीमद् भागवत अम्बरीश राजा को कस्तो चरित्र छ सब मन कृष्ण पदावरबिंद बताऊँ वैकुंठ गुणान वर्णने सर्व हरेर मंदिर मार्जनादिषु श्रुतिम सकारात् सब मुनि चक्रवर्ती राजा थे सब पूरे भूमंडल का राजा थे राजा भएर पनि भगवान को सेवा में सधैं संलग्न मन के को लागि भगवान को चिंतन मन गर्नको निमित्त सब मन कृष्ण पदावरबिंद भगवान को चरण को स्मरण भाग्यको निमित्त कहीं बिगारी गर्नको निमित्त भगवान को सेवा गर्नको निमित्त करो हरे मंदिर मार्जना भगवान को मंदिर में झाड़ू बड़ाड़ू करने विपोच करने इसको निमित्त हाथ बनाए गुणा के को लागि बनाए सत्संग जानको निमित्त भगवान को मंदिर में जानको निमित्त बनाए इसलिए समर्पित हो भगवान ने विचार कर समर्पित भएको जो भक्त को सुरक्षा को निमित्त बनेर भगवान ने सुदर्शन कथा सबले याद होता राजा आक्रमण करने अर्को राजा भी हो एक समय में दुर्वासा ऋषि आगे वहां को आश्रम कथा नहीं दुर्वासा आयो अम्बरीश राजा ने एकादशी को व्रत करू अंतिम समय थे कार्तिक महीना को एकादशी द्वादशी लगी सकते थे दुर्वासा आगे अवसर में अब पारण को समय भएको थियो इस अवसर में दुर्वासा वहां प्रार्थना कर सजिले भोजन कर वहां भन्न मैं अपना नियम पूरा कर स्नान कर जानू उत समय लगाई समय आई एक दुई घड़ी मात्र बाकी भिटे गुर्ने वहां बड़ा छटपटी भो ठूल सभा कर ब्रह्म सभा इस निर्णय के पानी पिने इस पारण होने ब्राह्मण भोजन नगरा दोष नहीं वहां पानी पिने दुर्वासा तो भन न युग सिद्ध भी थी सारा अनुभव मैं भोजन को लगी निमंत्रण करीस आपूली पैली भोजन करीस तला में चखा छोड़ दी उसको परिणाम के होने वहां कृत्य पैदा कर दिन कृत्य आई राजा ने नाश कर रक्षिष्यति विश्वास भगवान ने मेरे अवश्य रक्षा कर विश्वास लिखना एक पग अगड़ी पड़ी जाने अलग दिन भयभीत भी होना ये अवस्था में भगवान को सुदर्शन चक्रारक तो कृत्या राजा मारने जो प्रयोग करप्त करें सुदर्शन चक्र दुर्वास मर्न को निमित्त है वहां चेतावनी होश दिलाने को निमित्त दुर्वास ऋषि सर्वत्र घुम्नु रक्षा पाउँछ यस्तै प्रकारले ब्रह्माजी को शरण जानु ब्रह्माजी ने भन्नु म जस्ता ब्रह्मा तो कति चोटी आउँछन् कति चोटी जान्छन् हैन उन्हीं भगवान ने यो आंखी खोड़ो कर दिन मेरे ब्रह्मलोक सक मेरे अवधि नहीं पूरा हो शिवजी को शरण में जाना शिवजी ने भाई म रक्षा कर सक जस्ट शिव आनंद ब्रह्मांड में कदम करें जिसको सुदर्शन चक्र उन्हीं को शरण में जान समय लगाई भगवान को शरण में आने दुर्वासी दुर्वासी ने भन्न जतिसुक पति पापी भे तापनी हजार को शरण में आए पी हजार स्वीकार कर मेरे अपराध हजार क्षमा कर दिन होश भादा खेल अहम भक्त पर आदि मतलब स्वतंत्र
जस्तो सत् नारी पतिव्रता नारीले आफ्नो पतिलाई अधीनमा, त्यसै प्रकारले भक्तहरूले मेरो मलाई अधीनमा राखेका छन्। त्यसो भए जुन भक्तको प्रति तपाईँले अपराध गर्नुभयो त्यसैको शरणमा जानुहोस् भनेर दुर्वासरी दौडेर आएर एउटा राजा क्षेत्री कुलमा जन्म भएका राजाको चरण पक्रिनु पर्छ। जबकि दुर्वासा ऋषिदेखि विश्व ब्रह्माण्डमा सबै थर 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 भेटा देवताहरू पनि तर मनुष्यको चाहिँ आज त्यस्ता पनि आज भगवान्को भक्त शरणागत त्यो भागवतको शरणमा आएर पढ्नुभयो। उहाँले चाहिँ सुदर्शन चक्रसँग प्रार्थना गरे, लज्जित हुनुभएको छ। अम्बरीश राजा प्रार्थना गरे, सुदर्शन चक्र पनि शान्त भयो, शान्त भइहाल्नुभयो, अनि भोजन गराउनु भयो। त्यसपछि दुर्वासाले भन्नुभएको छ, अहो अनन्त दास न महत्वम कृष्ण मध्यमे, अनन्त भगवान्का जो दास छन् शरणागत छन् उनको महत्व मैले बल्ल आज थाहा भयो। यी सबै प्रश्नहरू त्यसमा अघि राखिरहेको छ, त्यस्तो मन गर्न योग्य छ। अब समय अहिले पुरा भइसकेको छ। यहाँले जो भन्नुभयो, अब यस्तो हुन्छ कि विषय सबै ठाउँमा मिलाएर बोल्दा चाल्दाखेरि कहिले कहिले अलिअलि त्यस्तो कमी कमजोरी पनि हुन सक्दछ, बोल्दाखेरि अलिकति त्यस्तो पनि हुन सक्छ। सबै श्रोता मनोभावहरूले आमाहरूले सबैले क्षमा गरिदिनु हुनेछ। र अहिले अमेरिकाबाट उहाँहरूको एउटा आदेश अनुसार भन्छु म, आफूलाई आज्ञा दिनुभयो र त्यो आज्ञा पालन गर्नुको निमित्त यहाँको समक्ष विचार राखेको छ। र शास्त्रमा त धेरै कुराहरू छन्, जानुपर्ने कुराहरू पनि धेरै छन्। प्राणगतिको सम्बन्धमा हरेक पुराणहरूमा छ, जस्तो शिवजीलाई प्रतिपादन गर्ने कतिपय पुराणहरू पनि त्यस्ता छन्। लिङ्ग पुराण भनेको छ, यसमा पनि यदि वैष्णव जनहरू आफ्नो घरमा आयो भने उनलाई ठुलो सम्मान गर्नु, यसरी लिङ्ग पुराणमा पनि भनिएको छ। र साथसाथमा भगवान्को भजन कीर्तन गर्नु, त्यसैबाट सद्गति प्राप्त हुन्छ भनेर भगवान्मा समर्पित भावना पनि त्यसमा देखाइएको छ। जबकि शिवजीको महिमा गाउनुको निमित्त लिङ्ग पुराण भनेको छ। यस्तै प्रकारले शिव पुराणमा पनि त्यही हो, वैष्णवहरूलाई निर्देशन गरिएको छ, तपाईँहरूले यसरी शिवजीलाई चढाएको पनि नखाने र साथसाथमा शिव यज्ञ पनि नगर्ने। त्यस हुनाले ब्राह्मणले जसले पनि भगवान् शरणागति गरेका छन् भनेदेखि शिवजीको वचनलाई मान्ने हाम्रो वैष्णव धर्मको परम्परा छ। कसरी रहनु पर्दछ, सँगसँगै कसरी लिने, के गर्ने भनेर पर्नु कुरामा पनि स्पष्ट व्याख्या गर्नुभएको छ। जो भगवान्को शरणागति नगर्नेहरूलाई धिक्कार पनि गर्नुभएको छ। यी कुराहरू सबै धेरै छन्, सबै समयमा धेरै कुराहरू समय हुँदैन वर्णन गर्ने, र यतिमा त्यो पनि कमी नभएको छ। सबै क्षमा गर्नुहोला। श्री लक्ष्मी नारायण भगवानको, श्री गोदा रङ्गनाथ भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री भाष्यकार श्री रामानु स्वामी महाराजको, समस्त पूर्व हलवार आचार्यहरूको, समस्त भक्त भागवतहरूको, ओ माताको, लिङ्ग राष्ट्र नेपालको, जय जय श्रीमती नारायण। लक्ष्मी नाथ समारम्भम नाथयामुन मध्यमा अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा यति पति पद भृङ्गम कौशिकाधीश चन्द्रम सठरि उमत सत्तम वादि सिंहरि भक्तम कमल नयन मार्या नन्त वर्यैक शिष्यम सकल बुध वरिष्ठम योगी राजम भजामि योगी राजम भजामि।